नमस्कार दर्शक बहिनीहरु, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। कृपया तपाईं पहिलो पटक हाम्रो युट्युब च्यानल पोखरा न्यूज 24 मा आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र हामीले अपलोड गरेका नयाँ ताजा भिडियोहरु तपाईलाई कस्तो लाग्दै छन् कृपया कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नु होला र मन परेको खण्डमा लाइक शेयर पनि गर्न नबिर्सिनु होला। मैले क्रिकेट जगतका नयाँ नयाँ ताजा ताजा भिडियोहरु अपलोड गर्दै आइरहेको छु। त्यही सिलसिलामा आज पनि एउटा नयाँ ताजा भिडियो रहेको छ। तपाईँहरू समक्ष एउटा भिडियो रिपोर्ट प्रस्तुत गर्दैछु। क्रिकेट रङ्गशालाका लागि एक सातामा 1.5 करोड रुपियाँ सङ्कलन भएको छ। हाम्रै नेपालको चितौनमा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जुन ध्रुम सुन्तली फाउन्डेसनले यो रङ्गशाला बनाउने जिम्मा पाएको छ, र सँगै चितौनको रामपुरमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि जिल्लामा 100 रकम सङ्कलन हुने क्रम पनि बढेको छ। यसको बारेमा पूर्ण रूपमा जानकारी दिनेछु र कसरी कामहरू भइरहेको छ र ध्रुम सुन्तलीको के प्रतिक्रिया छ यसको बारेमा मैले पुरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। चितौनको रामपुरमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि जिल्लामा 100 रकम सङ्कलन हुने क्रम बढेको छ। दर्शकवृन्द, गत जेठ 15 गते स्थानीय पासले बाटोको विवादलाई लिएर अस्थायी पार भत्काएपछि रोकिएको निर्माणको काम पुनः सुरु भएसँगै जिल्लामा रकम सङ्कलन हुन थालेको छ। यही साउन 8 गतेदेखि निर्माणको काम सुरु भएपछि जिल्लामा अहिलेसम्म रु 1,47,88,555 सङ्कलन भइसकेको ध्रुम सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले जानकारी दिएका छन्। दर्शकवृन्द, उनका अनुसार पूर्वेली समाज चितौनले आयोजना गरेको कार्यक्रममा विभिन्न व्यक्तिबाट रु 24 लाख, उद्योग वाणिज्य सङ्घ चितौनबाट रु 55,55,555, भरतपुर महानगरपालिकाका कर्मचारी र जनप्रतिनिधिहरूबाट रु 50 लाख, उद्योग सङ्घबाट रु 12,50,000, अक्सफोर्ड कलेज गैडाकोटबाट रु 2,33,000 र क्रिकेट सङ्घ चितौनबाट रु 2,33,000 रुपियाँ सङ्कलन भएको जानकारी प्राप्त भएको छ। रङ्गशाला निर्माणको प्रारम्भिक चरणमा बोलकबोल रकम रु 6,50,00,000 थियो भने त्यसपछि विभिन्न व्यक्ति र कार्यक्रमबाट रु 1,31,00,000 सङ्कलन भएको थियो। रङ्गशाला निर्माणका लागि जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीको संयोजकत्वमा सहयोग समिति गठन भएको छ। संयोजक डल्लाकोटीका अनुसार जिल्लाका 6 स्थानीय तहमा सहयोग समिति गठन गरिएको छ। सबैले आआफ्नो ठाउँबाट काम गर्न थालेका छन्। भरतपुर महानगरपालिकामा उपप्रमुखको संयोजकत्वमा सहयोग समिति गठन भएको छ भने प्रमुखको संयोजकत्वमा निर्देशन समिति गठन भएको छ। प्रमुख रेणु दाहालका अनुसार बीचमा रोकिएको काम सुरु भएसँगै जिल्लाका रङ्गशाला निर्माणका लागि लहर सुरु भएको छ। विभिन्न सङ्घ संस्था र व्यक्तिको सहयोगका लागि इच्छा व्यक्त गर्न थालेको उनले जानकारी दिएकी छन्। फाउन्डेसनका अध्यक्ष धुर्मुसका अनुसार अहिले परियोजनाको विस्तृत अध्ययन प्रतिवेदन निर्माणको काम भइरहेको छ भने निर्माण स्थलमा बार लगाउने, मैदानका लागि आवश्यक दुबो गोडमेल गर्ने, सुरक्षाकर्मीको निवास निर्माण लगायतका कामहरू भइरहेका छन्। जिल्लावासीले अपनत्व लिएसँगै देश र विदेशमा रङ्गशाला निर्माणको लागि माहौल बन्दै गएको उनले बताएका छन्। दर्शकवृन्द, र क्रिकेट समर्थकको लागि, नेपाली क्रिकेट समर्थकको लागि यो एकदमै खुसीको कुरा पनि हो र ध्रुम सुन्तली फाउन्डेसनले जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न लागिरहेको छ र अहिले गरिरहेको पनि छ र एकदमै यो नेपाली क्रिकेट समर्थकको लागि र नेपाली क्रिकेट जगतका सम्पूर्ण हस्तीहरूको लागि यो निकै नै खुसीको कुरा र उपलब्धिपूर्ण कुरा पनि रहेको छ। अब छिट्टै नै यो रङ्गशाला निर्माण होस् र यस रङ्गशालामा सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरूले क्रिकेट खेल भएको हेर्न चाहेका छन् र एकदमै ठुलो इच्छा सबैले व्यक्त गरिरहनु भएको छ र तपाईँले पनि सबैले आआफ्नो ठाउँबाट सहयोग गर्नको लागि हामी आग्रह गर्दछौँ। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो र ध्रुम सुन्तलीलाई तपाईँले के भन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पोखरा न्युज 24 युट्युब च्यानललाई यस्तै नयाँ जानकारीको लागि सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला र हामीलाई फलो गर्दै गर्नुहोला। हाम्रो भेट फेरि अर्को नयाँ भिडियोमा हुनेछ। धन्यवाद।